निजी क्षेत्र र काठमाडौँ महानगरपालिकाको सहकार्यमा पुरानो बस पार्कको जमिनमा भव्य काठमाडौँ भ्यू टावरको काम अहिले धमाधम जारी छ। हाल यहाँ दोस्रो तलाको ढलान सकेर तेस्रो तलाको पिलरहरूको काम सुरु गरिसकिएको छ। साथसाथै अन्य फिनिसिङका कामहरू र यो भव्य भवनको छेउमा बन्ने सानो घरको पनि जग खन्ने काम अहिले जारी छ। आज यही काम भइरहेको यो भिडियो मार्फत देखाउँदैछौँ। हामीसँगै रहनुहोला। तेइस रोपनी क्षेत्रफलमा रहेको यो पुरानो बस पार्क क्षेत्रमा 9.5 रोपनीमा बिल्डिङ रहनेछ भने बाँकीमा 10 बस टर्मिनल बन्ने भनिएको छ। यो निर्माणको सम्झौता बुट मोडलमा गरिएको छ। यो भवनको कुल लागत 7.64 करोड रहने अनुमान गरिएको छ। नेपालकै अग्लो अल इन वान बिल्डिङको रूपमा रहने यो भव्य भवनमा अपलिफ्टिङ पार्किङ, स्विमिङ पुल, सपिङ सेन्टरहरू, सिनेमा हल, जिम, इन्डोर किड्स पार्क, ब्याङ्कहरू, होटेलहरूका साथै भ्यू टावर पनि रहनेछ, जहाँबाट सुन्दर हिमशृङ्खलाको दृश्य अवलोकन गर्न सकिनेछ। यो भवनको 8 तलासम्म पसलहरू रहने बताइएको छ भने सोभन्दा माथि अफिस र होटलहरू रहने बताइएको छ। यस भवनलाई भूकम्प प्रतिरोधी बनाइनेछ, जसको 3 तलाको बेसमेन्ट रहने बताइएको छ र जमिनी सतहमाथि यो 29 तलाको हुनेछ। यो भवनको डिजाइन इन्जिनियर विष्णु पन्थीले गर्नुभएको हो। यसको निर्माणमा स्टिल र कन्क्रिटको मात्र प्रयोग भइरहेको छ। हाल यसको निर्माणमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका ख्यातिप्राप्त प्राविधिकहरूको प्रयोग भइरहेको बताइएको छ। यसको निर्माण सम्पन्न हुँदा 10,000 बढीले नियमित रोजगारी पाउने विश्वास गरिएको छ। तपाईँ आज हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको हो या अहिलेसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हामीलाई सब्सक्राइब गरेर साथ दिन अनुरोध गर्दछौँ।